हेलो साथीहरु, अघि त डाँडामा है, अब फेरि हामीले अर्कै ठाउँमा फेरि च्याउ भेट्यो नि त। कति राम्रो लाग्छ यो च्याउ निकाल्न, सुत्सुत निस्किया छ। कुनै ठाउँमा त कस्तो दामी निस्किन्छ कि, कुनै ठाउँमा चाहिँ छुट्या छुट्या गर्छ। फेरि यो च्याउ निकाल्न टेक्निक पनि जान्नुपर्छ फेरि। ला होइन ला, आउनु है, आउनु हाम्रो गाउँतिर च्याउ खोज्नलाई। हजुरहरूलाई मनपर्छ भने कमेन्टमा यसो है भन्नु सोध्नु, को कोलाई मनपर्छ यो देउले च्याउ भनिन्छ कतै कतै, हाम्रोतिर चाहिँ धमिर च्याउ भनिन्छ। हुन त कति राम्रो, आज चाहिँ मेहनतको फल मजाले दिएछ कि भगवान्ले हामीलाई, एक झोला भेट्यो। अब यहाँ चाहिँ खनेर निकाल्नुपर्छ। अच्छा छ त, ल यो त छुटेपछि छुट्टो छुट्यो क्या, कम्ती छुट्छ नि, भेट्न त पर्ने हो मुनि मुनि। अर्को पनि छ त्यहाँ टाउको, झन् न कुटोले कटेन। आहा, च्याउ त दामी दामी भेट्यो है, च्याउ त लामो। अर्को पनि भेट्यो, ल हेर्नु गाइजहरू, होइन च्याउ खानलाई कति गाह्रो छ, खानलाई फेरि त्यति मिठो हुन्छ भन्नु पर्दा कि टाढाको बाटो आउनुपर्छ है, बाघ हुन्छ, तिनजना मात्रै डराइ डराइ। हामी 8 बजी आएको बिहान, अहिले 10 बज्दा पनि हामी जङ्गलमा छौँ, फेरि गएर गोठाल जानुपर्छ फेरि। नि त जिन्दगी जिन्दगी जङ्गली जिन्दगी, जिन्दगी चाहिँ एकदम गाह्रो जिन्दगी हो कि, जङ्गलको जिन्दगी हो त, आफैले जङ्गल आउने जिन्दगी गरेछ त गाह्रो भइहाल्छ, रहरले आएको होइन नि त बाध्यताले, घरको मान्छेले बाख्रा पालेछ त के भन्दा रहर भन्नु पर्दा। हेर्ने गाइडहरू, मलाई त रहर पनि छैन कहर पनि छैन, होइन घिसारी घिसारी बोकेर ल्याएको हो मलाई त यो तिनी दुईजना मिलेर, बल्ल बल्ल च्याउ भेटी बना हाम्रो त्यो गर्नु आएको पनि फाइदै भयो होइन, फेरि आजको दिनमा च्याउ भेटिरहेको।